wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fake. नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल फुटलाबाट दिपामा। आज हामी नयाँ च्यालेन्ज लिएर आएको छ दिदीबहिनी। आज हामीसँग छ करेन्ट वाइवाई अनि जिङ अनि फेरि 2 PM की करेन्ट कुरकुरे। हाम्रो यो चाहिँ च्यालेन्जमा छैन, यो यसको 3टा च्यालेन्ज, यो मेरो 3टा च्यालेन्ज ल। जसले जित्छ त्यसको हुनेछ 500, जसले हार्छ त्यसले आँटा लगाउने, आँटा राखेको कस्तो गर्नु छ, त्यही भएर ढिलो नगरिकन छिटो छिटो भिडियो बनाऊँ है। अनि 500 पानी पिउँ अलिकति, हातले खानु नपाए ल, हातले नपाए आँटा 1 2 3 स्टार्ट। पहिला चाउचाउ खाइदिनु छ। चाउचाउ त गर्नु छ। वा रुक्न अब तातो नुन ज्यादा लाग्छ। म भिडियो अन गरेर आइनु सकेर म त मिठो लागेन। अब यो त नखाने पसिना मिठो लागेन। तालतिर मलाई यही मिठो लाग्यो। मुख छैन अगाएर पसिना नगर्ने च्यालेन्ज हामी च्यालेन्ज नगर्ने होइन, एक त गर्ने उसमा अलिकति नुन ज्यादा लागेछ, बराबरै होला छैन त्यही भएर होस् छोड्यो। च्यालेन्ज नगर्ने, त्यो भित्रै गएको छैन बस। धेरै नै गर्मी छ पसिनाहरू, त्यही भएर सरी होला, माफ गरिदिनु हामीलाई। अहिले पनि खान्छ छैन, मैले पनि खानै छैन, उलुक्क भएको के भएको। आजलाई यति नै। म भिडियो कस्तो लाग्यो हामी खान्छु, एउटा खान्छौँ बहिनीहरू। हाम्रो भिडियो कस्तो लाग्यो हजुरलाई, राम्रो लाग्यो मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है। यति भन्दै बाई बाई।